अब मैले यो चर्च बन्ने कुरालाई चाहिँ आपत्तिको रूपमा मैले पनि ल्याएको छु किनभने मन्दिरको अगाडि चर्च मन्दिरको छेउमा लगेर चर्च बनाउनु भनेको धार्मिक युद्ध निम्ताउने षड्यन्त्र हो भने हर्क साम्पाङलाई चर्च तत्काल भत्काउन लगाएपछि क्रिस्चियन पनि हतियार उजाएर बसेका छन् हिन्दू पनि यो मतलब हिन्दू भन्नेहरू अतिवादीहरू पनि लडाइँको लागि तयार भएर बसेका छन् फेरि दुवैको माइबाप एउटै हुन् युद्ध गराउन खोज्ने एउटै शक्ति केन्द्र हो र यिनीहरू युद्ध गरेर नेपालमा रगत बगाएर नेपाललाई फेल्ड स्टेट बनाउने यो चाहना हो करोडौँ चन्दाको धन्दा गरेको क्रिस्चियनिटी फैलाएको मिसिनरीमा काम गरेको सबै देखावा नाटक गरेको अनि जातीय सहिष्णुतालाई बिथोलेको धर्म एउटै छ 33 कोटि देवता ब्रह्मा विष्णु महेश्वर अनि हाम्रो शास्त्रीय ग्रन्थ त्यो केटोले बुर्क उफ्रेर पास्टर हर्के भनेर भन्न भ्याएछ सुन्नुहोस् पास्टर भनेको के चर्च चाहिँ दिने उपाधि हो तपाईँसँग त्यसको प्रमाण छ डु ह्याभ एनी एभिडेन्स हचुवामा कुरा गर्ने वैदिक सनातनीहरूको सङ्ख्या ओमकार परिवारको सङ्ख्या नेपालमा मोर देन 90% छ नो डाउट अहिले क्रिस्चियन भएकाहरू पनि वैदिक सनातनी भनिदिनुहोस् त्यहीँ आउने हुन् कुरा गहिराईमा उहाँले अझै पनि धर्म हिन्दू क्रिस्चियन भन्ठान्नु भएको छ कुरा के हो भने कुरा बुझाउनु पऱ्यो कि मसिनो छ मान्छेलाई बुझाएपछि बुझ्ने मान्छे हो बुझ कि मान्छे हो एमसिसी विरुद्ध लड्ने मान्छे हो सधैँभरि हाम्रो कैलाश हिमाल जस्तै ढाका टोपी लगाउने मान्छे हो नेपालको सम्मान गर्ने मान्छे हो प्रकृति पूजा गर्ने मान्छे रूप रुख रोप्ने मान्छे मोदी जस्ता मान्छेले धर्मको आडमा भाइ यो बहन असली हिन्दुस्तान त ओ नेपाल है ओ हमारा हिमालय हमारा भगवानका निवास है चलो उधर भनेर उनीहरूको परमाणु सेना यहाँ आउन सक्छन् परमाणु हतियार सहित यहाँ आयो भने हामी हेरेको हेरै हुने र यसलाई ककपिट बनाएर तिब्बत हुँदै चिन हान्न सकियोस् भारतको र पश्चिमाको कुरो के मिल्छ पश्चिमा भारत पनि नेपालमा जातीय धार्मिक युद्ध होस् ताकि नेपाल सम्हालिन नसकोस् अर्थतन्त्र धुजाधुजा होस् सके सिक्किमीकरणको स्टाइलमा नागरिकता विधेयक पास गरिहाले यो देश पुरै कब्जा गर्ने होइन भने पनि तराई टुक्राएर आफूमा मिलाउने ताकि अपार जल सम्पदा उसको हातमा पुगोस्। आजको यो विशेष कार्यक्रममा स्वागत छ पुण्यजी। थ्याङ्क्स अलर्ट नमस्ते। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई चर्चाकै विषयमा अझै पनि छन् होइन उहाँहरू निर्वाचित भए लगत्तैदेखि नै चर्चाको शिखरमा हुनुहुन्छ उहाँहरू विभिन्न आफ्नै कामको कुराले पनि विवादको कुराले पनि अब धरानमा चाहिँ अहिले एक किसिमको चाहिँ नै चर्चको विषयलाई लिएर धरान तातिएको छ। हर्क साम्पाङ राई हिन्दू हुन् कि इसाई हुन् कि उनले इसाईलाई किन समर्थन गरिरहेका छन् भनेर उनको चाहिँ पुरानो पुरानो फेसबुक आइडीको पोस्टहरू खोतालेर उनलाई चाहिँ नि इसाईकरण गर्नको लागि मान्छेहरू त्यो शब्दहरू प्रयोग गरेर अगाडि बढिरहेका छन्। उहाँले चाहिँ चर्चलाई चाहिँ मन्दिरकै सामने चर्च बनाउनको लागि अनुमति दिनुभयो भन्ने गुनासो छ आम सर्वसाधारणको। अब के देख्नुहुन्छ तपाईँ हर्क साम्पाङ राईको गल्ती यहाँ के देख्नुहुन्छ तपाईँ अथवा गल्ती छ कि छैन उहाँले जुन खालको प्रतिक्रिया दिइराख्नु भएको छ त्यो सहनीय छ कि छैन कसरी हेर्नु भएको छ तपाईँले? दुईजना मेयरहरू तपाईँले नाम लिएको बालेन शाहज्यू जो काठमाडौँ मेट्रोपोलिटन सिटी काठमाडौँ महानगरपालिकाको उम्दा मेयर हुनुहुन्छ असाध्यै जनप्रिय हुनुहुन्छ काठमाडौँको ब्युटिफिकेसनको लागि खास योगदान पनि दिएको भनेर उहाँको चर्चा छ। अघिल्ला समयका कन्ट्रोभर्सीहरू मैले बिर्सेँ जान्न आवश्यक पर्दा कोट्यौँ वा तर अहिले उहाँले गरेका कामहरू सतत नमन योग्य छन् अत्यन्तै प्रशंसनीय छन् खास गरी जब उहाँले यो अखण्ड भारतलाई च्यालेन्ज गर्दै अखण्ड नेपालको नक्सा आफ्नो कार्यालयमा टाङ्नुभयो हुन त हेर्नुहोस् अतिवादीहरूले भारतीय इसारामा उताबाट फर्किएपछि सेटिङमा बालेनले उग्र राष्ट्रवादी देखिएर जनताको मन जित्न खोज्यो भन्ने फाल्तु आल्तु कुरा गरिरहेका छन् त्यतातिर म जान्न त्यो वाइयात कुराको पुङ्न पुच्छरको कुराको मैले खण्डन गर्नु पनि छैन स्यालको यहाँ हो। अब जहाँसम्म बालेनजीले चाहे महापुरुष भन्ने फ्रेममा जानकी सीता नेपालमा नभएर भारतमा जन्मिएको भन्ने एउटा वाइयात कुराको उहाँले करारी जवाफ दिनुभयो र त्यो फिल्म सेन्सर नगरिकन चलाउनु हुँदैन अझ हिन्दी फिल्म त उपत्यकामा चलाउनु हुँदैन भनेर एउटा महान अडान लिनुभयो। म उहाँलाई सल्युट गर्छु हो। अब भद्राकुमारी घले सुश्री भद्राकुमारी घले जो 93-94 वर्षको हुनुहुन्थ्यो बेचरा उहाँले आफ्नो सारा सम्पत्ति भोलि राज्यलाई नै दिने हो
होला अलिकति कागजातको कुरामा केही प्रब्लम थियो कि त्यहाँ 11 12 रु पनि चर्चिएको छ त्यसमध्ये 4 5 रु पनिको वहाँ छ कागज होला बाँकी नहोला तर त्यो वहाँले व्यक्तिगत सम्पत्ति बनाएर आफैले आफैले आफ्नो लागि कुम्ल्याएको त होइन केही वर्षपछि त स्वतन्त्र राज्यको कोषमा आइहाल्छ त्यसकारण अब उहाँका सल्लाहकारहरूले उहाँलाई कसरी अभिप्रेरित गरे त्यहाँ डोजर नचलेको भए हुन्थ्यो भन्ने मेरो इन्डिभिजुअल ओपिनियन हो वा विकल्पसहित त्यसलाई उहाँलाई सही ठाउँमा व्यवस्थापन गरेर मात्रै डोजर चलेको भए हुन्थ्यो म त फेरि अर्को कुरा तपाईँलाई भनौँ बालेनजीका राष्ट्रवादी अडानलाई सल्युट तर यो डोजर चल्ने गरिबको ठेला कब्जा गर्ने कुरामा चाहिँ म अलिक भावुक र मानवीय छु कमल हृदय छ म त्यस्तो सोच्न सक्दिनँ आई डोन्ट थिङ्क सो भावुक भएर फेरि परिवर्तन सम्भव हुन्छ भन्ने हुँदैन भावनाले नै काम गर्छ भावना र दिमागको संयोजन भएरै इतिहासको निर्माण हुन्छ जनताको कल्याण भलो हुन्छ र अब जहाँसम्म भावेन शाहज्यूको कर्म छ उहाँलाई अहिले म सतत नमन गर्छु एकाध कुराको अपवाद छोडेर उहाँले राम्रो गरिरहनु भएको छ विश यु अल द बेस्ट गो अहेड किप इट कन्टिन्युस यही भन्छु अब यो फेरि के हुँदो रहेछ भने भद्रा कुमारी घरेज्यूले जतिखेर मध्यमवर्गीय साधारण मान्छेको घर भत्किएको बेला हो बालेनजी डोजर चलाउनुहोस् ठिक छ तपाईँले गरेका राम्रो काम भन्नुहुन्थ्यो अब त्यही कुरो उहाँलाई पर्दा चाहिँ एभ्री एक्सन ह्याज इक्वल बट अपोजिट रियाक्सन प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया हुन्छ भन्ने न्युटनको थर्ड ल अफ मोसन पनि लागु हुन्छ भन्ने सोच्नु पऱ्यो यद्यपि सुश्री भद्रा कुमारी घरेज्यूप्रति ठुलो श्रद्धा छ सम्मान छ उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ अब कुरा गरौँ धरनतिर साम्पाङजीको अब के हुन्छ भने नि उहाँ माझ किराँतको एउटा भूमिपुत्र मान्छे हो राई कोलमा जन्मिनुभयो सङ्घर्ष र दुःख गरेर आउनुभयो मलुवा भाषा बोल्न जान्नुहुन्न चिप्लो चाप्लो घस्नुहुन्न जे हो दुईवटा रूप छैन एउटै देखिनुहुन्छ उहाँले लेखेका स्ट्याटस पनि त उहाँले मेट्नु भएको रहेछ नि त यो त उहाँको अनेस्टी हो या कतिपयले के गर्छन् भने नि जब राजतन्त्र गयो त्यो गोदावा जम्मैले लुकाए कि गोर्खा दक्षिण बाबु अहिले फेरि अलि हल्ला छ फेरि टाङ्न लागेका छन् यस्ता छदम बेसी मान्छेको काम छैन गङ्गा आए गङ्गा दास जमुना आए जमुना दास जता काफल पाएको त्यति छ विनात्र टाइपको मान्छे उहाँ होइन र बुझ्नुपर्ने कुरा के छ भने हिजो उहाँले एउटा भिडियो जारी गर्नुभएको छ यहाँ ह्याप्पी बर्थडे नभन्नु है फेरि क्रिस्चियन भन्छन् वैदिक सनातनी हो हामी भनेर भन्नुभएको छ त्यहाँ भिडियोमा अलि राम्रोसँग हेर्नु होला सायद त्यसमा मेरो पनि केही योगदान होला मैले बोलेका कुराहरू उहाँले आत्मसात गरेको हुनसक्छ मेरो गहिरो बुझाइ के हो भने उहाँ प्रकृति पूजक किराँत सभ्यता र संस्कृति मान्ने व्यक्ति हो र उहाँ धर्ममा गहिरिएर डुबेको मान्छे होइन यो नेपालको एउटा समस्या के पऱ्यो भने धर्मनिरपेक्षता भन्ने यो घाँडो त उहाँले ल्याए होइन नि त यो कसले ल्यायो यो संविधान अन्तर्गत शपथ खाएपछि सबैको मेयर हो नि कसैलाई पनि त्रेतायुगको कै कहिले जस्तो काखा पाखा गर्ने म्यान्डेट उहाँलाई छैन एउटा बाध्यता मेयर भइसकेपछि सुन्नु न मेयर नेपालको प्रणाली मान्नु पर्यो मान्नु पर्यो यो यो संविधान मान्नु पर्यो यो कन्स्टिट्युसनलाई सम्मान गर्न तपाईँ बाध्य हुनुहुन्छ पहिलो कुरो दोस्रो कुरो सर्वधर्म समभाव अथवा धार्मिक सहिष्णुता र धार्मिक स्वतन्त्रतासहितको वैदिक सनातनी देश नेपाल बन्नुपर्छ कि पर्दैन यो धर्मनिरपेक्षता ठिक कि वैदिक सनातनी भन्नुहोस् हिन्दू भनेर जाँदा चाहिँ काठमार हिंसा र भारत प्रेरित राजनीति हावी हुन्छ त्यो एउटा राजनीतिक सिद्धान्त बन्छ वैदिक सनातनी भनेर आदिकालदेखि सृष्टिकालदेखि चलिआएको एकमात्र संसारको धर्म अरू कुनै धर्म छैन अरू सबै पूजाविधि हो कर्मकाण्ड हो अरू सबै संस्कृति हो अरू अहिले त पोलिटिकल सिद्धान्त पनि भयो फिलोसफी पनि भयो हिन्दूवाद रे मुस्लिमवाद रे क्रिस्चियनवाद यो सम्प्रदाय समुदाय पूजाविधि पछि चलिआएको परम्परा हो धर्म एउटै छ 33 कोटी देवता ब्रह्मा विष्णु महेश्वर अनि हाम्रो शास्त्रीय ग्रन्थ हाम्रा सारा पुराण कथाहरू सबैले अनुप्राणित गरेको भनेको वेदबाट निश्रित आचरण सभ्यता परम्परा धर्म धर्म भनेको वैदिक सनातनी मात्रै हो याद गर्नु क्रिस्चियन पनि धर्म होइन हामीले भुल गरिरहेछौँ हामी आफै भनिदिन्छौँ क्रिस्चियन धर्म कसरी भयो धर्म म डिबेट गर्न तयार छु हरेक मान्छे जो आओस् तपाईँसँग कोही क्रिस्चियन भनेर आउँछ भने पनि आइएम रेडी टु डिस्कस विथ हिम त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा के भने वैदिक सनातनीहरूको सङ्ख्या ओमकार परिवारको सङ्ख्या नेपालमा मोर देन 90% छ नो डाउट अहिले क्रिस्चियन भएकाहरू पनि वैदिक सनातनी भनिदिनुहोस् त्यहीँ आउने हुन्
किनभने त्यो धर्मै होइन कि त्यो त एउटा मिसिनरी हो बाबा पूजा विधि हो यसो नाचगान मनोरञ्जन अब डलर युरो छ त्यहाँ कन्भर्जन गराएको छन् अथवा हामीभित्रै कर्मको आधारमा मान्छेको मर्यादा तय हुनुपर्ने होइन र एउटा ब्राह्मण कुलमा जन्मिएर बिहानैदेखि मदिरामा लिप्त भएको मान्छेलाई म कसरी ब्राह्मण भन्न सक्छु एउटा शूद्र कुलमा जन्मिएर पनि शिल्पी समुदायमा जन्मिएर पनि ब्राह्मणोचित व्यवहार उसले गर्छ भने उसलाई ब्राह्मण भन्ने कि नभन्ने आचरणको हिसाबले तर हर्का साम्पाङले यो कुरालाई इन्कार गरेर उहाँले चाहिँ अब हिन्दू धर्मभित्र त्यही खालको विभेद छ जातीय विभेद छ भनेर चाहिँ उहाँले भन्नुभएको छ कि उहाँले त्यो कुरा गहिराईमा उहाँले अझै पनि धर्म हिन्दू क्रिस्चियन भन् ठान्नु भएको छ कुरा के हो भने कुरा बुझाउनु पऱ्यो कि मसिनो छ मान्छेलाई बुझाएपछि बुझ्ने मान्छे हो बुझ कि मान्छे हो एमसिसी विरुद्ध लड्ने मान्छे हो सधैँभरि हाम्रो कैलास हिमाल जस्तै ढाका टोपी लगाउने मान्छे हो नेपालको सम्मान गर्ने मान्छे हो प्रकृति पूजा गर्ने मान्छे रुख रोप्ने मान्छे हजारौँ काकाकुल मान्छेलाई पानी खुवाउने मान्छे हुन त हेर्नुहोस् कुसुले धन्दा सेन्ट्री गर्ने दुष्प्रचारको विषयमा मलाई भन्दैन भन्नुहोस् ए करोडौँ चन्दाको धन्दा गरेको क्रिस्चियनिटी फैलाएको मिसिनरीमा काम गरेको सबै देखावा नाटक गरेको अनि जातीय सहिष्णुतालाई बिथोलेको अनि एकल जातीय वर्चस्व स्थापना गर्न खोजेको अतिवादी भएको नातावाद कृपावाद फरियावाद लागू गरेको भनेर उहाँलाई आरोप लगाउनेहरूको कमी छैन कतिपय छन् त्यस्ता मान्छे सुनियोजितमा आएका र कतिपय चाहिँ के भने आफूलाई अति हिन्दूवादी सम्झने श्रीनिवास जस्ता मान्छे जसले आफैले आफैलाई गोली हानेर कुनै समय क्रिस्चियनले हान्यो भनेर धर्मयुद्ध मचाउनु खोज्नु भएको थियो उहाँ जस्ता मान्छेले धकेलेर घोक्रे ठ्याक लगाएर जबरजस्ती क्रिस्चियन बनाउन खोजेको अवस्था छ तर एउटा कुरा म तपाईँलाई भन्छु एकजना लामो घाँटी गरेको हल्ला खल्ला गर्ने डलरको पछाडि कुन्ने लोग्ने स्वास्नीका झगडा बाहेक अरू पत्रकारिता नै नदेख्ने फोटो कपी मेसिनवाला 8-9 कति पढेको छ त्यो केटोले बुर्क उफ्रेर पास्टर हर्के भनेर भन्न भ्याएछ सुन्नुहोस् पास्टर भनेको के चर्च यही दिने उपाधि हो तपाईँसँग त्यसको प्रमाण छ डु ह्याभ एनी एभिडेन्स हचुवामा कुरा गर्ने त्यस कारण मैले भन्न खोजेको कुरा कोही मान्छे क्रिस्चियन बन्न खोज्यो जस्तो हाम्रो वैदिक सनातनी जसले आफूलाई हिन्दू भनेका छन् उनीहरूको लात र उताको क्रिस्चियनको हात भयो भने मान्छे बहकिएर जान पनि सक्छ याद गर्नु होला हामीले त उता जान खोजेका मान्छेलाई पनि भाइ तपाईँ नजानुहोस् है मित्र भनेर ल्याउने अब जहाँसम्म उहाँका पुराना पोस्टका कुरा हुन् 2014-15 उहाँको मानसिकता के थियो त्यही मानसिकता ठ्याक्कै अहिले लागु हुन्छ त नहुन सक्छ नि त परिवर्तन हुन सक्छ नि त अनि अर्को कुरो मैले तपाईँलाई भनौँ यो चुनाव उहाँ क्रिस्चियनै हुनुहुन्छ भने पनि उहाँको व्यक्तिगत स्वतन्त्र कुरा हुनुहुन्छ भने होइन उहाँ होइन त अब कसरी मैले क्रिस्चियन भन्ने उहाँलाई उहाँ आफैले म क्रिस्चियन होइन फेरि यहाँ क्रिस्चियन भन्छन् भनेर हिजो बोलिसकेपछि उहाँ क्रिस्चियन हो त होइन नि त भए त उहाँ जस्तो मान्छेले खोलेर स्वीकार्नु हुन्थ्यो होला नि त होइन मेरो बुझाइमा होइन अब भोलि के हुनु होला म त्यसको जिम्मेवारी लिन्न पहिलो कुरो आजसम्म होइन भन्ने मेरो विश्वास छ मेरो कन्भिक्सन त्यो भन्छ दोस्रो यो धर्मनिरपेक्षता भनेको राज्यलाई बेधर्मी बनाउने कुरा हो सेक्युलरिज्मको अर्थ के हो बुझ्दै बुझ्दैनन् यहाँका संविधानका धुरन्धर ठेकदारहरूले राज्यको कुनै धर्म हुँदैन भन्ने परिभाषा गर्दैमा राज्य बहुधार्मिक हुन्छ भन्ने परिभाषा बोल्न मिल्छ बहुधार्मिक भन्नुको मतलब बहुमत त कसै न कसैको हुन्छ नि त जस्तो रोमन क्याथोलिक कि प्रोटेस्टेन्ट भनेर उनीहरू काटामार गर्छन् अब अमेरिकाको प्रेसिडेन्टले ओथ लिँदाखेरि बाइबल छोएर ओथ शपथ लिन्छन् होइन मुस्लिम फन्डामेन्टलिस्टहरूले त त्यहाँको सर्वोच्च धर्मगुरु जस्तो आयतुल्ला अली खुमेनीलाई इरानको सर्वोच्च धर्मगुरु राष्ट्रपतिभन्दा बढी मानिन्छ पोर्टुगलमा ओहदामा उनी बढी छन् अफगानिस्तानको त कानुनै सरिया कानुन हो तालिबानले लागू गर्ने मुस्लिम कानुन अनुसार उनीहरू चल्छन् भन्नाले हाम्रो मूल कानुन विधि परम्परा संस्कार आदि इत्यादि भनेको त वैदिक हो नि त त्यस कारणले गर्दाखेरि वैदिक सनातनी भन्ने बित्तिकै के हुन्छ भने त्यहाँ जातीय विभेद हुँदैन वर्णाश्रम हुँदैन कर्मको आधारमा संस्कार तय गरिन्छ र महान त्यो उच्च हो कि निचो हो भन्ने कुरो उसको निच कर्म छ कि उच्च कर्म छ आदि आधारमा र उसको शास्त्रीय पारङ्गतताको आधारमा उसको दर्जा तय हुन्छ र मनुष्यलाई सबै एक मानिन्छ कसैलाई पनि मन्दिर जानबाट विभेद गरिँदैन र कसैलाई पनि धर्मको कारण काटमार हिंसा लुट आतङ्क मच्चिँदैन याद गर्नुहोस् अरू सम्प्रदायले गरे भन्दैमा हामीले आफूलाई हिन्दू बनाएर हामी हिंसक बन्न मिल्छ रक्त पिपासु बन्न मिल्छ जस्तालाई तस्तै जवाफ दिने भन्न मिल्छ हाम्रो सभ्यता के हो हामी
सहिष्णु छौँ, क्षमाशील छौँ, करुणाशील छौँ। सजाय दिने अधिकार तपाईँलाई छ। जब तपाईँ वास्तविक आध्यात्मिक हुनुहुन्छ भने त्यो दण्ड दिने अधिकार दैविक दण्ड मात्रै हो, त्यसको प्रावधान म त यो भन्छु। त्यस कारणले गर्दाखेरि नेपाललाई हिन्दू राष्ट्र बनाउँ भन्ने के मिसिनरीको हिन्दू पनि मिसिनरीमा गयो के यहाँनिर गहिरो सब तपाईँ बुझ्नुहुन्छ भने मोदीले के भनेका छन्, भोलि के भनिदिन्छन्, इजरायलको स्थापना किन भयो त्यही सिको गरेर हिन्दुस्तान भन्ने देशको नाम बनाइयो। म तपाईँलाई भन्छु सेकेन्ड वर्ल्ड वारपछि के भयो भने ज्युजहरू यहुदीहरू बौद्ध बाठा व्यापारिक सोचका अनि उनीहरूले हाम्रो पवित्र भूमि जेरुसलम हो भनेर प्यालेस्टाइनी भूमि कब्जा गरेर सेकेन्ड वर्ल्ड वारपछि धन्न एउटा विवेकशील व्यक्तित्व अल्बर्ट आइन्स्टाइनले त्यहाँको राष्ट्रपति हुन अस्वीकार गर्नुभयो। धार्मिक कारणले इजरायल कब्जा गरेर बनाइएको देश हो। भोलि मोदीले के भन्न सक्छन्, पृथ्वीनारायण शाहले भन्दै नभनेको दिव्य उपदेशमा त्यो भनेकै छैन, मैले 50 इतिहासकारहरूसँग टियुका दिग्गज व्यक्तित्वसँग कुरा गरेँ, बनारसी यानि कि आजको बनारसमा दिव्य उपदेश छाप्दाखेरि असली हिन्दुस्तान त नेपाल हो भनेर त्यहाँ एउटा पङ्क्ति लेखिएको छ, मान्छेले बुझेका छैनन्। हो त्यही पङ्क्तिले यो देशलाई सबभन्दा ठुलो अनिष्ट पार्न सक्छ। म त्यो किन भनिरहेको छु भने एक दिन याद गर्नुहोला, नेपालमा धार्मिक युद्ध मचाइदिने, यिनीहरूले पहिला मुस्लिम भर्सेस हिन्दूको युद्ध मचाउन खोजे। यो मिसन भनेको नि भारत, यो गहिरो कुरा छ है, द क्रास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुएल पी हन्टिङटन। अमेरिकाले आफ्नो वैश्विक वर्चस्व ग्लोबल हेजिमोनी कायम गर्नको निम्ति अब सभ्यता र धर्मको लडाइँ मचाउनु पर्छ भनेर उनले सल्लाह नै दिएका छन् र त्यही अनुसार अमेरिकाको इकोनोमी भने वार इकोनोमी, युद्ध नभएर हैरान छौ। यो दक्षिण एसियामा युद्ध हो भने पश्चिमा युरोपियन युनियन र अमेरिकनहरूको चाहना के छ, नेपाल युगोस्लाभिया बनोस्, टुक्रा टुक्रा होस् र यसलाई ककपिट बनाएर तिब्बत हुँदै चिन हान्न सकियोस्। भारतको र पश्चिमाको कुरो के मिल्छ, पश्चिमा भारत पनि नेपालमा जातीय धार्मिक युद्ध होस् ताकि नेपाल सम्हालिन नसकोस्, अर्थतन्त्र धुजाधुजा होस्, सके सिक्किमीकरणको स्टाइलमा नागरिकता विधेयक पास गरिहाले यो देश पुरै कब्जा गर्ने, होइन भने पनि तराई टुक्राएर आफूमा मिलाउने ताकि अपार जल सम्पदा उसको हातमा पुगोस्। र भोलि मोदीले यहाँ ठुलो युद्ध चर्क्यो भने मोदी जस्ता मान्छेले धर्मको आडमा भाइयो भएन असल हिन्दुस्तान त नेपाल है, ओ हमारा हिमालय, हमारा भगवानका निवास है, चलो उधर भनेर उनीहरूको परमाणु सेना यहाँ आउन सक्छन्, परमाणु हतियार सहित यहाँ आयो भने हामी हेरेको हेरै हुने हो। यहीँनिर तपाईँको बुद्धि चाणक्य बुद्धि चतुरताले काम गर्नुपर्छ। आजैदेखि भनौँ हामी ओमकार परिवारवाला अथवा वैदिक सनातनी हौँ, योभन्दा के बिग्रिन्छ। मलाई यो भने बापत मान्छेले गाली गरेका छन्, ज्ञानको चक्षु खोलौँ के, यो अहङ्कार घमण्ड होइन। म आज पनि डिबेट गर्न तयार छु, हुन त म दिग्गज पण्डित होइन तर ब्राह्मण कुलमा जन्मिया मान्छे हो, मैले पनि 150 ग्रन्थ पढेको होला। सिन्धुबाट अपभ्रंश हुँदै बनेको हिन्दू वास्तवमा धर्म नभएर पूजा विधि हो, संस्कृति हो। र याद गर्नुहोला तपाईँलाई म यही सन्दर्भमा भन्छु, तपाईँ वैदिक सनातनी भन्नुहोस् किराँत तपाईँसँग खुसी, बौद्धिस्ट तपाईँसँग आउँछ, सिख आउँछ, जैन आउँछ, सबै आउँछन्। र हामीले यी बाटो बिराएका अल्लाहारे धर्म भन्दै हिँड्ने, अल्लाहारे भाइ बहिनी भनेर विभिन्न अरू धर्मलाई पनि ट्र्याकमा लिन सकिने ठाउँ छ त्यहाँ। तर मिसिनरी भारूले गर्दा आर्थर जे ब्ल्याङ्कनले त प्रतिवेदनमा लेखे, फेरि यो आरएसएस भन्ने चाहिँ हिजो भारतलाई डिस्टर्ब गर्न, यो कन्सपिरेसी राजनीतिकभित्रको कन्सपिरेसी थ्योरी बुझ्न सकेन भने मान्छे बेवकुफ हुन्छ क्या। कहिलेकाहीँ रातिको नाइट बस चढ्नुपर्छ त्यहाँ, मेरो भनाइको आशय बुझ्नु हो नि। सोभियत युनियनतिर ढल्किएको थियो काङ्ग्रेस आई, उनीहरूलाई पक्का अमेरिकन प्रो अमेरिकन फोर्स चाहिएको थियो, त्यसको लागि जन्माए उनीहरूले के भारतीय जनता पार्टी पहिला अब अहिले बिजेपी र त्यसको फाउन्डेसन आरएसएसले गरे। हेर्दा पुरा हिन्दू तर सधैँभरि युद्ध उन्मादमा हुन्छन् उनीहरू। र त्यसको अर्थ के हो भने तपाईँलाई एउटा सानो कुरा गरिदिन्छु, पहिला मोदीमा भिसा सिसा पासपोर्ट भयो होइन, अनि प्रधानमन्त्री हुनासाथ रेड कार्पेट कसरी बिच्यो त अमेरिकामा, त्यत्रो स्वागत उनले कसरी पाए, यहाँ बुझ्नुपर्छ। मोदी वास्तविक रूपमा आध्यात्मिक हुन्थे भने युद्धभन्दा चर्को नाकाबन्दी लगाएर नेपाललाई दुःख दिन्थे, यत्रो मान्छेको ज्यान गएको छ। मोदी वास्तवमै भगवान्को उपासक हुन्थ्यो भने भारतमा केही मान्छेले गएर प्रतिवेदन दिए, अम्बानी अडानी लगायत टप 10 धनीहरूको 20-25% सम्पत्ति राज्य कोषमा ल्याउनुहोस्,
भारतमा गरिबी एक वर्षभित्र दूर हुन्छ. करोडौँ मान्छेलाई, सिजिन बिनले त्यसै गरे हो नि, करोडौँ मान्छेलाई रेलवे प्लेटफर्ममा सुतेका, माग्न जाने, खान नपाएर मर्नेलाई जग्गा र घर दिन सकिन्छ भन्दा मोदी चुपचाप हँ गरे सुने. वास्तविक आध्यात्मिक मान्छेले त्यो कुरा गर्दैन. धनीहरू खरबपति हुने अनि गरिब मर्ने अनि मोदी चाहिँ भगवान् भगवान् भनेर बस्ने. हो, भगवान्को भक्त बन्न पाइन्छ, उपासना गर्न पाइन्छ, त्यो कुरा उनको प्रशंसनीय छ. भगवान् श्री पशुपतिनाथको चरण कमलमा आउनुभयो, स्वागत योग्य कुरा हो. तर उनको पोलिटिकल मिसन छ, उनी केरु वस्त्रभित्र राजनीतिक खेलोफड्को गर्ने मान्छे हुन्. र हिजो मोहम्मद अली जिन्ना पनि त्यस्तै थिए, उनले पाकिस्तान टुक्राएर लगे. गान्धीमा अलिकति छुट्टै किसिमको एउटा भक्तिभाव थियो, उनी बेग्लै थिए, गोली खाए, कलियुग हो, मरे. र एउटा कुरा मैले तपाईँलाई भन्छु, नेपालमा हर्का साम्पाङ जस्ता मान्छेहरूलाई म कसरी पापी भन्न सक्छु कि मार्थ सक्दिनँ, किनभने रुख रोपेका छन्, पानी खुवाएका छन्, हिलो धुलो चटाइमा गुन्द्रीमा बसेका छन् अनि सात्विक कर्म गरेका छन्, उनले नचाहिँदो भोजन पनि गरेका छैनन्. यसो मैले बुझ्दाखेरि त्यस कारणले गर्दाखेरि म त उनलाई अर्को कित्तामा धकेल्नै हुँदैन भन्ने मान्छे हो. उनी जत्तिको मान्छे देशप्रेमी, यो देश र माटो र मुटुलाई माया गर्ने, हरदम ढाका टोपी लगाउने हर्क साम्पाङलाई हामीले हर्क बालेन जस्तो मान्छेलाई बदनाम गऱ्यौँ भने यो देशमा को असल हुन्छ त? तपाईँलाई अर्को कुरो म भन्छु, एउटा सानो कथा. हुन त तपाईँले गुरु दीपक सुवेदीज्यू जस्ता दिग्गज व्यक्तिसँग कुरा गरिरहनुहुन्छ. मैले एउटा कथा पढाएको थिएँ कि, दुईवटा मनुष्य पृथ्वीमा सँगै मरे. मरिसकेपछि एउटाले यमदूत एकदम कठोर क्रूर खतरनाक यमदूतबाट यातना पाउँदै माथि पुग्नु पऱ्यो र रौद्र स्वरूप देखाइदिए यमराजले. अर्को एकजना मान्छे बडो प्रकाशमय ज्योतिर्मय तरिकाले आनन्द शान्तिका साथ माथि गए. नारदजीलाई खड्कियो यो कुरा. नारदजी त अन्तर्मुखी हुनुहुन्थ्यो, उहाँ त तिन त्रिलोक चौध भुवनको सूचना राख्नुहुन्थ्यो अनि उहाँ भगवान्को पाउमा जानुभयो. नारायण नारायण श्री विष्णु भन्दै उहाँले अन्तर्ध्यान पुकारा गरे पनि सबै देवदेवता आउन सक्ने उहाँको ऊ थियो. ब्रह्मा विष्णु महेश्वरलाई एकै ठाउँमा राखेर उहाँले सोध्नु भएछ, प्रभु मलाई अनौठो लाग्यो, धर्मराजको खातामा यो के लेखिएको? एकजना नित्य घण्टशङ्ख सहित पूजा गर्ने, हजुरको आरती उपासना गर्ने मान्छेलाई यातनासहित अब लगभग नर्क लाने तयारी छ. अर्को एकजना मान्छे जसले पूजापाठ गरेको हामीले देखेनौँ खासै, कहिलेकाहीँ यसो अन्तर्कुन्ध गरे बापत त्यो बाहेक केही छैन, यो के अनिष्ट हुन थाल्यो, अरिष्ट हुन थाल्यो भन्दा अनि अन्तर्यामी भगवान्हरूले धर्मराजलाई सम्झिनुभयो. धर्मराज त्यहीँ आउनुभयो खाता लिएर, उहाँले बही खाता देखाउनु भयो, हेर्नुहोस् हिसाब किताब त्यहाँ के रहेछ त्यसको व्याख्या भयो. नारद मुनिले बुझिहाल्नुभयो, यो जो मन्दिर गएर उल्लासमय ढङ्गले हरे राम हरे कीर्तन नगरिकन मन मन्दिरमै देउतालाई राखेर मानस समुद्रमा डुबुल्की लगाएर हरेक क्षण भगवान्लाई साक्षी राखेर रा। मैले कुकर्म गरेँ भने भगवान्ले मलाई दण्डित गर्छन् भन्दै सधैँ सुकर्म गर्ने, जसले एउटा घायल भएको पंक्षीलाई ल्याएर उपचार गरेर उसले ब्यादा चरित्रले खान सक्थ्यो नि, ऊ त मांसाहारी पनि थियो, उसले त्यसलाई बचायो, मर्न लागेको किरा बचायो, आफ्नो आधी घाँस मनुष्य मात्रै होइन पशु पन्छीलाई पनि दिने, हरदम गरिबको सेवा गर्ने, दुखीको सेवा गर्ने, भोजन गराउने, असल कर्म गर्ने, सद्गुणी, उसको कर्मको आधारमा उसलाई स्वर्ग स्वाभाविक मिल्छ. यो अर्को ढोङ्गी घेरु वस्त्र सबै लगाएको छ, एकातिर शङ्ख के अरे घण्ट बजाउँछ, अर्कोतिर गरिबको ढाडमा पनि बजाउँछ र आजकलका माडवारीको जस्तो चरित्र, विषादीयुक्त तरकारी बेच्ने दिनभरि अनि बेलुका वा बिहान मन्दिर जाने, क्यान्सर हुने खालको दबाई बेच्ने अनि क्षमा पूजा गर्ने, नाफाखोर प्रवृत्तिले कसैको हत्या गराउने क्षमा पूजा गर्ने, त्यस्तो चरित्र रहेछ अर्को. तर प्रभुको एउटा कृपा के रह्यो भने नारद मुनिले भनेपछि उसको उसलाई एकचोटि भूल सुधार गर्ने, नर्क नपठाउने र मनुष्य जुनी दिएर एउटा गरिब कुलमा पठाएर उसको आत्मालाई फेरि शुद्धिकरण हुने मौका दिने भनेर उसले एउटा दुर्लभ मौका पायो. भन्ने बित्तिकै हर्क साम्पाङ र श्रीनिवासको, माफ गर्नुहोला श्रीनिवास असल हुन सक्नुहुन्छ तर मैले यसो बुझ्दाखेरि यही फरक छ. हर्क साम्पाङ कर्मयोगी हुन्, यी अर्का चाहिँ अलिकति बनारसी पण्डा मार्काका मान्छे हुन् कि, किनभने स्वस्थ दिमागको मान्छेले युद्ध गराउन चाहन्छ, आफैले आफैलाई गोली हान्न चाहन्छ. हेर्नुहोस्, सबभन्दा अदम्र पापी भनेका शास्त्र नजान्ने, शास्त्र जानेको ढोङ गर्ने,
तिनीहरूलाई ठुलो दरगाह लाग्छ। अहिले कति धन्दा चलाइरहेका छन् क्या, त्यसकारण नजानेको चिजमा बढी जान्ने बन्ने र कसैको इसारामा मिसिनरी चलाउने हो, जबरजस्ती धर्म परिवर्तन गर्नेलाई रिलिजियस कन्भर्जन गर्नेलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, मेरो मान्यता त्यो हो। र नेपालमा हामी वैदिक सनातनीहरू विरुद्ध जानेहरूलाई संविधानले कानुन दण्ड तय गरेको छ। र जहाँसम्म चर्चको अन्तिममा म एउटा कुरा भन्छु, त्यहाँ एउटा मैले भित्री गोप्य कुरा बुझेँ, हर्कजीले पनि त्यहाँ रोक्न सक्नुहुन्न त्यो, किनभने प्रदेश सरकारदेखि माथिसम्म तय भएको त्यो चिज हो, हर्कजीले त्यहाँ बनोस् भनेर चाहेको होइन, एउटा कुरा ख्याल गर्नुहोस्। अब जहाँसम्म जन्मदिनमा क्रिसमस ट्रीसहित आयो भन्नुभयो नि, त्यो चाहिँ के रहेछ भने एकजना क्रिस्चियन धर्मावलम्बीले लगेर दियो, फ्याँकेर त भएन, अब ल्याइदियो, मेयर हो, अनि भोट माग्ने बेलामा यसो भनौँ न, यहाँ नेता देख्नुहुन्न, मुस्लिम कहाँ जाँदा ठ्याक्कै बुर्का सुर्खा लगाएर मुस्लिमै बन्दिया हुन्छन्, अब सिख कहाँ जाँदा यसो फेटा सेटा गुथेर सिखे जस्तो भन्छन्, क्रिस्चियन कहाँ जाँदा क्रिस्चियन, ती सब नाटक नौटङ्की हुन्, तर आत्मामा जसको वैदिक सनातनी परम्परा मूल्य मान्यता कर्म छ त्यो मान्छे कहिले दायाँ बायाँ हुँदैन। र यहाँनिर के रहेछ भने हर्क साम्पाङलाई चर्च तत्काल भत्काउन लगाएपछि क्रिस्चियन पनि हतियार उजाएर बसेका छन्, हिन्दू पनि यो मतलब हिन्दू भन्नेहरू अतिवादीहरू पनि लडाइँको लागि तयार भएर बसेका छन्, फेरि दुवैको माइबाप एउटै हुन्, युद्ध गराउन खोज्ने एउटै शक्ति केन्द्र हो, र यिनीहरू युद्ध गरेर नेपालमा रगत बगाएर नेपाललाई फेल्ड स्टेट बनाउने यो चाहना हो। र मलाई जहाँसम्म लाग्छ हर्कले त्यहाँ काफी भन्नुभएको छ नि, यदि अदालतले जे फैसला गर्छ त्यहाँ हुँदैन भन्नु भन्यो भने म त्यसको लागि तयार छु भन्नुभएको छ, र मैले यो चर्च बन्ने कुरालाई चाहिँ आपत्तिको रूपमा मैले पनि ल्याएको छु, किनभने मन्दिरको अगाडि चर्च मन्दिरको छेउमा लगेर चर्च बनाउनु भनेको धार्मिक युद्ध निम्ताउने षड्यन्त्र हो। हस् हस् धन्यवाद यहाँलाई, र यो पुरा हुनु हुँदैन, थ्याङ्क यू।